जरा गौर फरमाओ।
ओम शान्ति। आजी बाबाको साकार मुरली छ। असोज 24 गते शनिबारको मुरलीको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, तिमीले कसैलाई सम्झाउँदा या भाषण गर्दा बाबा बाबा भनेर सम्झाऊ। बाबा बाबा भनेर सम्झाऊ। बाबाको महिमा गर तब तीर लाग्छ। बाबाको महिमा गर तब के लाग्छ? तीर लाग्छ। कसैलाई पनि हामीले कहीँ पनि गएर ज्ञान सुनाउँदाखेरि, चाहे भाषण गर्दाखेरि होस्, हामीले बारम्बार के भन्नु पर्यो? बाबा बाबा भनेर सम्झाऊ। बाबाको महिमा गर तब के लाग्छ? तीर लाग्छ। उसलाई टचिङ हुन्छ भनेर बाबाले भन्नुहुन्छ। त्यसकारणले हामीले कसैलाई पनि सम्झाउँदाखेरि एकदमै बाबा यादमा रहेर हामीले सम्झाउनु पर्ने हुन्छ। प्रश्न सोध्नु भएको छ बाबाले, तिमी बच्चाहरूलाई विशेष कुन चाहिँ प्रश्न सोध्नुहुन्छ? बाबाले हामी बच्चाहरूलाई विशेष कुन चाहिँ प्रश्न सोध्नुहुन्छ भनेर बाबाले क्वेसन गर्नुभएको छ। कुन प्रश्न बाबाले हामीलाई सोध्नुहुन्छ होला? बाबाले हामीसँग हिसाब किताब आउनुभएको छ। अब तिमीलाई मैले चाहिँ अब 21 जन्मको राज्य भाग्य दिएको थिएँ, सुख शान्ति समृद्धि, तिमीलाई एकदम धनवान बनाएको थिएँ, तिमी पवित्र थियो, 16 कुरा सम्पूर्ण थियो। अहिले त्यो कहाँ गयो? हजुर, बाबाले सोध्नु भएको छ। अच्छा, उत्तर छ, तिमी बच्चाहरू जो यति सम्पन्न थियो, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, देवता धर्मका थियो। तिमी पवित्र थियो, काम कटारी चलाउँदैनथ्यौ, धेरै धनवान थियौ। फेरि तिमी यति कंगाल कसरी बन्यौ? कारण थाहा छ? बाबाले सोध्नु भएको छ, तिमीलाई मैले यति धेरै धनवान बनाएको थिएँ, 16 कला सम्पूर्ण निर्विकारी बनाएको थिएँ, आज तिमी यति धेरै कंगाल बनेको छौ, यसको कारण के हो तिमीलाई थाहा छ भने बाबाले सोध्नु भएको छ। तिमी बच्चाहरू दास कसरी बन्यौ? यति धन दौलत कहाँ गुमायौ? चिन्तन गर, तिमी पावनबाट पतित कसरी बन्यौ? चिन्तन गर, तिमी पावनबाट पतित कसरी बन्यौ?
तिमी बच्चाहरूले पनि यस्ता यस्ता कुरा बाबा बाबा भनेर अरूलाई पनि सम्झाऊ तब बुझ्नेछन्। बाबा बाबा भनेर अरूलाई पनि सम्झाऊ तब बुझ्नेछन्। बाबाले भन्नुभएको छ अरूलाई पनि कुनै पनि कुरा सुनाउँदाखेरि बारम्बार के भन, बाबा बाबा भनेर तिमीले सम्झाऊ तब उनीहरूले यो कुरालाई बुझ्नेछन्, उनीहरूलाई तीर लाग्नेछ भनेर बाबाले बताउनु भएको छ। ओम शान्ति। ओम शान्ति भन्दा पनि बाबा अवश्य याद आउनुपर्छ। हामीलाई ओम शान्ति भन्दाखेरि पनि को याद आउनुपर्छ? बाबा याद आउनुपर्छ। बाबाको पहिलो निर्देशन छ मन मना भव। अवश्य पहिला पनि भन्नुभएको थियो, त्यसैले अहिले पनि भन्नुहुन्छ नि। बाबाले कल्प पहिला पनि आएर मन मना भव, बच्चा मलाई याद गर भनेर भन्नुभएको थियो भने अहिले पनि बाबाले आएर के गर्नुभएको छ? मन मना भव भनेर बाबाले भन्नुहुन्छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ? बाबाले के भन्नुभयो? तिमी बच्चाहरूले मलाई चिनेका छौ भनेर बाबाले सोध्नु भएको छ। चिन्नु भएको छ कि भएको छैन? चिनेको छौँ तब नै हामी बाबाका बच्चा बनेका छौँ, बाबालाई दिलमा राखेका छौँ, तब नै हामीले बाबाप्रति विश्वास गरेका छौँ। जब कतै सभा या भाषण गर्न जान्छौ उनीहरूले त बाबालाई चिनेका छैनन्, त्यसैले उनीहरूलाई पनि भन्नुपर्छ शिव बाबा भन्नुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। अवश्य पावन बनाउनको लागि यहाँ आएर सम्झाउनुहुन्छ। बाबाले हामीलाई पावन बनाउनको लागि यस धरतीमा आएर हामी बच्चाहरूलाई के गर्नुभएको छ? सम्झाउनु भएको छ, सिकाउनु भएको छ। बाबाले हामीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञानको राज बाबाले बताउनु भएको छ। जसरी बाबाले यहाँ तिमीलाई भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीलाई स्वर्गको मालिक बनाएको थिए, तिमी आदि सनातन देवी देवता धर्मका विश्वका मालिक थियौ। हामी के थियौँ? आदि सनातन देवी देवता धर्मका थियौँ र त्यतिखेर हामी विश्वको मालिक थियौँ। त्यसै गरी तिमीले पनि भन्नुपर्छ, बाबाले यस्तो भन्नुहुन्छ। यस्तो भाषणको समाचार कसैको आएको छैन। शिव बाबा भन्नुहुन्छ, मलाई उच्चभन्दा उच्च मान्छौ, पतित पावन पनि मान्छौ, म आउँछु पनि भारतमा राजयोग सिकाउन आउँछु। भन्छु म एकलाई के गर। अनि हामीलाई बारम्बार के भन्नुहुन्छ? बच्चा मलाई याद गर। तिमीले कुनै पनि समयमा कुनै पनि परिस्थितिमा जस्तो सुकै विघ्न बाधा तिमीलाई किन नआओस्, तर तिमीले मलाई भुल्नु। म उच्च बाबालाई याद गर, किनकि म दिनेवाला को हो त? बाबा को हुनुहुन्छ? दिनेवाला दाता हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि बाबाले भन्नुहुन्छ दिनेवाला दातालाई के गर? याद गर भन्नुहुन्छ। वास्तवमा भारतवर्षमा तिमी विश्वको मालिक थियो नि, अरू कुनै धर्म थिएन। त्यतिखेर कुनै धर्म थियो त? थिएन। त्यस कारणले बाबाले भन्नुहुन्छ अरू कुनै पनि धर्म थिएन, तिमी एक नै थियौ भनेर भन्नुहुन्छ। बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हामी फेरि हजुरलाई सम्झाउँछौँ। बाबाले आएर हामीलाई सम्झाउनुहुन्छ, हामीले फेरि अरूलाई के गर्छौँ? सम्झाउँछौँ हैन। बाबाले आएर पहिला ब्रह्मा बाबालाई भन्नुभयो, ब्रह्मा बाबा पछि हामी बच्चाहरूले थाहा पायौँ भने अब सारा विश्वको आत्माहरूलाई भन्ने कर्तव्य कसको त? हामी बच्चाहरूको। सबै ठाउँमा बाबा जानुहुन्छ त? जानुहुँदैन। हामी फेरि हजुरलाई सम्झाउँछौँ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू कति धनवान थियौ, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण देवता धर्म थियो, तिमी पवित्र थियौ, काम कटारी चलाउँदैन थियौ।
धेरै धनवान थियौ। फेरि बाबा भन्नुहुन्छ, तिमी यति कङ्गाल कसरी बन्यौ? कारण थाहा छ? यति धेरै कङ्गाल तिमी कसरी बन्यौ? कारण थाहा छ भनेर बाबाले सोध्नुहुन्छ। कारण के रहेछ त? विकार। माया 5 विकारले हामीलाई के गर्यो? वशीभूत बनायो। अनि त्यसपछि बाबाले दिएको सबै कुराहरू बिस्तारै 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 के हुँदै खतम हुँदै गयो र हामी के बन्यौँ त? कङ्गाल बनेका छौँ। तिमी विश्वको मालिक थियौ, अहिले तिमी विश्वको दास किन बनेका छौ? मायाको कारणले गर्दा हामी के भइयो? दास भइयो। हैन त? बाबाको यादले हामी के बनेका थियौँ? धनवान बनेका थियौँ, विश्वको मालिक बनेका थियौँ भने मायाको कारणले गर्दा हामी फेरि के बनेका छौँ? दास बनेका छौँ। सबैसँग ऋण लिइरहन्छौ। यति सबै पैसा कहाँ गयो? जसरी बाबाले भाषण गरिरहनु भएको छ त्यसै गरी तिमीले पनि भाषण गर्यौ भने धेरैलाई आकर्षण हुन्छ। तिमीले बाबालाई याद गर्दैनौ, त्यसैले कसैलाई तीर पनि लाग्दैन। बाबाको शिक्षा दिनको लागि, बाबाको ज्ञान दिनको लागि हामीले के गर्नु पर्यो? बाबाको याद गर्नु पर्यो। बाबाको यादमा उसलाई हामीले ज्ञान सुनाउनु पर्यो। तब बल्ल उसलाई के लाग्छ? तीर लाग्छ भन्नुहुन्छ। त्यो तागत मिल्दैन, नत्र तिम्रो एउटै यस्तो भाषण सुनेपछि पनि कमाल हुन्छ। शिव बाबा सम्झाउनुहुन्छ, भगवान त एउटै हुनुहुन्छ जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ। बाबा को हुनुहुन्छ? दुःखहर्ता सुखकर्ता र नयाँ दुनियाँको स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। यसै भारतवर्षमा स्वर्ग थियो, हिरा जवाहरतका महल थिए, एउटै राज्य थियो, सबै मिलेर रहन्थे। हैन? जहाँ एउटै राज्य, एउटै भाषा, एउटै हरेक कुरा एउटै थियो, सबैजना कति मिलेर रहन्थे। तर अहिले एउटै घरमा पनि दाजुभाइ मिलेर बस्न सक्दैनन् भनेपछि हिजोको दिन र आजको दिन हेर्नुहोस् त कति परिवर्तन आएको छ। जसरी बाबाको महिमा अपरम अपार छ, त्यसै गरी भारतवर्षको महिमा पनि अपरम अपार छ। भारतवर्षको महिमा सुनेर खुसी हुन्छन्। बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, यति धन दौलत कहाँ गुमायौ? कहाँ गुमायौ? माया रावणले सबै छिनेर लग्यो। भक्ति मार्गमा तिमीले कति खर्च गर्दै आयौ, कति मन्दिर बनाउँछौ। बाबा भन्नुहुन्छ, चिन्तन गर, तिमी पावनबाट पतित कसरी बन्यौ। आफूले आफूलाई चिन्तन गर कि म पावन थिएँ, पतित कसरी बने र अब पतितबाट फेरि म पावन कसरी बन्छु भनेर भन्छौ पनि बाबा। दुःखमा हजुरलाई स्मरण गर्छौँ, सुखमा के गर्छौँ? बाबालाई याद गर्छौँ त गर्दैन, भुल्छौँ नि। त्यस कारणले बाबाले भन्नुहुन्छ, दुःखमा त तिमीले मलाई याद गर्छौ, तर सुखमा फेरि तिमीले मलाई के गर्छौ? भुल्छौ भनेर भन्नुहुन्छ। तर तिमीलाई दुखी कसले बनाउँछ? घरिघरि बाबाको नाम लिँदै गर। तिमीले बाबाको सन्देश दिन्छौ। बाबा भन्नुहुन्छ, मैले त स्वर्ग शिवालय स्थापना गरेको थिएँ। बाबाले आएर स्वर्ग शिवालय स्थापना गर्नुभएको थियो र अहिले हामी कहाँ छौँ? नर्कमा छौँ, होइन? वेश्यालयमा छौँ भनेपछि कति फरक भएको छ, कति चेन्ज भएको छ। स्वर्गमा यी लक्ष्मी नारायणको राज्य थियो नि, तिमीले यो पनि भुलेका छौ। तिमीलाई यो पनि थाहा छैन, राधा कृष्ण नै स्वयंवरपछि लक्ष्मी नारायण बन्छन्। राधा कृष्ण बचपनको जब स्वयंवर भएपछिको रूप कसलाई भनिन्छ? लक्ष्मी नारायणलाई भनिन्छ। राधा कृष्णको स्वयंवर पछि फेरि उहाँहरूलाई के बन्नुहुन्छ? लक्ष्मी नारायण बन्नुहुन्छ। कृष्ण जो विश्वको मालिक थिए, उनलाई कङ्गाल बनाउँछौ। मलाई पनि कङ्गाल बनाउँछौ, होइन? बाबालाई पनि कङ्गाल, होइन? सबैतिर भक्ति मार्गमा बाबालाई पूजा गर्दा कणमा कुत्ता बिल्ली सबैमा भगवान हुनुहुन्छ भने बाबाको पनि स्थिति के भयो? बाबाको पनि हामी महिमा गर्दा गर्दा कङ्गाल बनाइदियो भने
राधा कृष्णलाई पनि अहिले के गरेका छन्, त्यस्तै कङ्गाल बनाइदिएका छन् भन्नुहुन्छ। म तिम्रो सद्गति दाता, तिमीले मलाई कुकुर बिरालो कण कणमा हुनुहुन्छ भनिदिन्छौ। के भन्यौँ त? कुकुर बिरालो होइन, कण कणमा बाबा हुनुहुन्छ भने हामीले भनिदियौँ। बाबा भन्नुहुन्छ तिमी कति पतित बनेका छौ। बाबा भन्नुहुन्छ सर्वको सद्गति दाता, पतित पावन तिमीले फेरि पतित पावनी गङ्गा भनिदिन्छौ। मसँग योग नलगाउनाले तिमी अझै पतित बन्न पुग्छौ। बाबासँग योग लगाउँदैनौ भने हामी के बन्न पुग्छौँ त? अझै पतित बन्न पुग्छौँ। मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। घरिघरि बाबाको नाम लिएर सम्झायो भने शिव बाबाको याद रहन्छ। भन, हामीले बाबाको महिमा गर्छौँ। बाबाले स्वयं भन्नुहुन्छ म कसरी साधारण पतित तनमा धेरै जन्मको अन्त्यमा आउँछु। बाबाले के भन्नुभएको छ? धेरै जन्मको अन्तिम जन्ममा साधारण वृद्ध मानवको तनमा म के गर्छु, आउँछु भनेर बाबाले भन्नुभएको छ। यिनले नै धेरै जन्म लिन्छन्, यी अब मेरो बनेका छन्। त्यसैले यस रथद्वारा तिमीलाई आफ्नो जन्मलाई जानेका छैनन्। भागीरथ यी हुन्, यिनको पनि वानप्रस्थ अवस्थामा म आउँछु। जब ब्रह्मा बाबाको वानप्रस्थ अवस्था हुन्छ, 84 जन्मको लास्ट जन्म हुन्छ, तब नै बाबा के गर्नुहुन्छ त? ब्रह्मा बाबाको त्यो शरीरलाई लिएर बाबा आउनुहुन्छ। सम्झाउनुहुन्छ यस्तो भाषण कसैको सुनेका छैनन्। बाबाको त नाम नै लिँदैनन्। सारा दिन बाबालाई त बिल्कुलै याद नै गर्दैनन्। परचिन्तनमा लागिरहन्छन् र लेख्छन् मैले यस्तो भाषण गरेँ, मैले यसरी सम्झाएँ। बाबाले सम्झाउनुहुन्छ अहिले म तिमी कमिला। बाबाले सम्झाउनुहुन्छ अहिले त तिमी कमिला छौ, माकुरा पनि बनेका छैनौ, तर अहङ्कार कति हुन्छ। बाबाले भन्नुभयो होइन, सबै कुरा गर्छन् मैले दिएर, तर भन्छन् कसको नाम? आफ्नो नाम होइन। अहिले बाबाले भन्छ तिमी अहिले कमिला नै छौ, माकुरा पनि बनेको छैनौ। त्यस कारणले के गर, हरेक कुरा चाहिँ कसले भनेको हामीलाई, कसले सिकाएको? बाबाले सिकाउनु भएको होइन। आफ्नोभन्दा धेरै त्यहाँ कसको महिमा गर? बाबाको महिमा गर भनेर बाबाले भन्नुहुन्छ। यो बुझ्दैनन् शिव बाबाले ब्रह्माद्वारा सम्झाउनुहुन्छ। शिव बाबालाई तिमीले भुलिहाल्छ। बाबा बिन्दी हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। त्यस कारणले हामीले बाबालाई के गर्छौँ? घरिघरि भुल्छौँ। तर बाबालाई भुल्नुहुन्छ त हुँदैन। हाम्रो जीवनको श्वास भनेको नै को हुनुहुन्छ? बाबा हुनुहुन्छ। ब्रह्मालाई देखेर तुरुन्त रिसाउँछन्। फेरि कसैले ब्रह्मा बाबाको फोटो देख्यो भने के गर्छन्? रिसाउँछन्। हामीले यो बुढो बाबालाई, यो देशी बाबालाई मान्दैनौँ भनेर पनि भनिदिन्छन्। बाबा भन्नुहुन्छ तिमीले मलाई नै याद गर, तिम्रो काम मसँग छ। मलाई याद गर्छौ नि, तर तिमीलाई पनि थाहा छैन बाबा के चिज हुनुहुन्छ, कहिले आउनुहुन्छ। गुरुहरूले तिमीलाई भन्छन् कल्प लाखौँ वर्षको छ र बाबा भन्नुहुन्छ कल्प छ नै 5000 वर्षको। गुरुहरूले लाखौँ वर्षको भनिदिएका छन्, तर बाबाले भन्नुभएको छ के त? 5000 वर्षको छ, यो लाखौँ वर्षको होइन। पुरानो दुनियाँ नै नयाँ दुनियाँ हुन्छ, नयाँ नै पुरानो हुन्छ। अहिले नयाँ दिल्ली कहाँ छ र? दिल्ली त छ। दिल्ली त जब परिस्थान हुन्छ तब नयाँ दिल्ली भनिन्छ। नयाँ दुनियाँमा नयाँ दिल्ली थियो, जमुनाको तटमा। त्यसमा लक्ष्मीनारायणका महल थिए, परिस्थान थियो। अब त कब्रिस्तान हुनु छ, सबै गाडी नै छ। त्यसैले बाबा भन्नुहुन्छ म उच्चभन्दा उच्च बाबालाई याद गर्यो भने पावन बन्नेछौ। संसारको जति पनि चिजहरू छ सबै के हुनेछ? जमिन मुनि गाडी नै छ भनेर बाबाले भन्नुहुन्छ।
त्यस कारणले तिमीले के गर, मलाई याद गर, तब नै तिमी पतिदेखि पावन बन्छौ भन्नुहुन्छ। सदैव यसरी बाबा बाबा भनेर सम्झाऊ। कसैलाई पनि सम्झाउँदा के गर, बारम्बार बाबा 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 भनेर सम्झाऊ। बाबाको नाम लिँदैनन् त्यसैले तिम्रो कुरा कसैले सुन्दैनन्। ज्ञान सुनाउँदाखेरि बाबाको नाम लिएन, बाबाको याद छैन भने त्यो कुरा अरूले सुन्छन् त, सुन्दैनन्, उनीहरूलाई सुन्नै मन लाग्दैन। त्यस कारणले तिमीले मेरो यादमा रहेर बाबा बाबा भनेर के गर, सम्झाऊ भनेर भन्नुहुन्छ। बाबाको याद नरहनाले तिमीमा तागत आउँदैन, तिमी देह अभिमानमा आउँछौ। बाँदेरीहरू जसले मार खान्छन् उनीहरू तिमी भन्दा बढी यादमा रहन्छन्। कति पुकारछन् बाबा भन्नुहुन्छ, सबै द्रौपदी हो नि, अब तिमीलाई नङ्गन हुनबाट बचाउँछु। बचाउन आउनुभएको छ। अहिले हामी सबै आत्मरूपी सीताहरूको लासलाई बाबाले जोगाइदिनु भएको छ। माताहरू पनि कुनै यस्ता हुन्छन् जसलाई कल्प पहिला पनि पुतना आदि नाम दिएको थियो, तिमीले भुलेका छौ। होइन, माताहरू पनि कति यस्ता छन् जो पुतना छन् भनेर बाबाले भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, भारतवर्ष जब शिवालय थियो त्यसलाई स्वर्ग भनिन्थ्यो। यहाँ फेरि जसको पासमा महल विमान आदि छ उनीहरूले सम्झिन्छन् हामी स्वर्गमा छौँ। कति मूढमती छन् होइन, अहिले स्वर्गमा छु भन्ने के रहेछन् त, बाबाले के भन्नुभयो तिनलाई, मूढमती भनेर भन्नुहुन्छ। हरेक कुरामा भन बाबा भन्नुहुन्छ। यी हठ यज्ञहरूले तिमीलाई कहाँ मुक्ति दिन सक्छन् र, जबकि सर्वका सद्गति दाता एक हुनुहुन्छ। फेरि गुरु किन बनाउँछौ? के तिमीलाई सन्यासी बन्नु छ या हठयोग सिकेर ब्रह्ममा लिन हुनु छ? ब्रह्ममा लिन हुने हो कि आउने हो त? फेरि आउने हो। बाबाले भन्नुहुन्छ जति कोसिस गरे पनि ब्रह्ममा लिन कोही पनि सक्दैन। फेरि यहाँ हामीलाई जन्म लिन आउनै पर्छ। लेन त कोही हुन सक्दैन, पाठ सबैलाई खेल्नु नै पर्छ। 5000 वर्षको एकचोटि बाबा पनि के गर्नुभएको छ, ड्रामाको बन्धनमा बाँधिनु भएको छ। यस सृष्टिमा आएर यो पतित दुनियाँलाई पावन बनाउनै पर्छ भने हामी कसरी पाठबाट छुट्न सक्छौँ त? सक्छौँ त? सक्दैन। त्यस कारणले हामीलाई पनि आउनै पर्छ। सबै कलाकार अविनाशी छन्, यो अनादि अविनाशी ड्रामा हो। मोक्ष कसैलाई कसरी मिल्न सक्छ? बाबा भन्नुहुन्छ म यी साधुहरूको पनि उद्धार गर्न आउँछु। सबै साधु सन्यासी जति पनि धर्मपिताहरू छन्, जति पनि गुरुहरू छन्, सबैको उद्धार गर्ने को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। फेरि पतित पावनी गङ्गा कसरी हुन सक्छन्? पतित पावन त तिमीले मलाई भन्छौ नि। तिम्रो मसँगको योग टुट्नाले यो हालत भएको हो। बाबासँगको योग टुटेपछि हाम्रो स्थिति के हुन्छ? बिग्रिन्छ। अब फेरि मसँग योग लगाऊ अनि विकर्म विनाश हुन्छ। मुक्तिधाममा पतित आत्माहरू, मुक्तिधाममा पवित्र आत्माहरू रहन्छन्। अहिले त सारा दुनियाँ पतित छ। पावन दुनियाँको बारेमा तिमीलाई थाहै छैन। पहिला हामीलाई पावन दुनियाँको बारेमा केही थाहा थियो त? केही पनि थाहा थिएन। अहिले बाबाले आएर हामीलाई बताइदिनु भएको छ, तब नै हामीलाई यो पावन दुनियाँको बारेमा, पतित दुनियाँको बारेमा सबै कुरा बुझेका छौँ। तिमीहरू सबै पुजारी हौ, पूज्य एउटा पनि छैनन्। तिमीले बाबाको नाम लिएर सबैलाई जगाउन सक्छौ। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँको तिमीले गलानी गर्छौ। श्री कृष्ण सानो बच्चा सर्वगुण सम्पन्न, उनले यस्तो धन्दा कसरी गर्न सक्छन् र? कृष्ण सबैका पिता कसरी हुन सक्छन् र? भगवान त एक हुनुहुन्छ नि। जबसम्म मेरो श्रीमतमा चल्दैनौ खिया पनि उत्रिन सक्दैन। हाम्रो आत्मामा के लागेको छ? 84 जन्मको के लागेछ त? खिया लागेको छ। अब त्यो खियालाई उतार्नको लागि के गर्नु पर्यो? बाबाको याद गर्नु छ। बिना बाबाको याद
खिया उत्रन्छ त उत्रिँदैन। त्यस कारणले बाबाले भन्नुहुन्छ त्यो खियालाई उतार्नको लागि तिमीले मलाई याद गर। तिमीले सबैको पूजा गरिरहन्छौ, त्यसैले के हालत भएको छ? अनि फेरि मलाई आउनुपर्छ। तिमी कति धर्म कर्म भ्रष्ट भएका छौ। हाम्रो धर्म पनि भ्रष्ट, कर्म पनि भ्रष्ट, हरेक चिज भ्रष्ट भएको थियो र अहिले फेरि बाबा आएर के गर्दै हुनुहुन्छ? श्रेष्ठ बनाउँदै हुनुहुन्छ। बताऊ, हिन्दू धर्म कसले कहिले स्थापना गर्यो? यसरी राम्रोसँग ललकार गरेर भाषण गर। तिमीलाई घरिघरि बाबा याद आउँदैन। कहिलेकाहीँ कसैले लेख्छन्, ममा त मानव बाबाले आएर भाषण गर्नुभयो। बाबाले धेरै मद्दत गरिदिनुहुन्छ। तिमी यादको यात्रामा रहँदैनौ, त्यसैले कमिलाको चालमा सेवा गर्छौ। बाबाको यादमा रहेर सेवा गर्यो भने के हुन्छ? एकदमै राम्रोसँग छिटो सेवाको सफलता मिल्छ। यदि बाबाको याद छैन भने हाम्रो सेवा कस्तो भयो? कमिलाको जस्तो भयो भनिन्छ बाबाले, हैन? कमिलाको जस्तो सेवा गर्ने होइन। अब हामीले एकदमै फास्ट गतिले सेवा गर्नु छ, किनकि अब सेवाको समय थोरै छ। बाबाको नाम लियो भने कसैलाई तीर लाग्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले नै अलराउन्डर 84 को चक्र लगाएका छौ, त्यसैले तिमीलाई नै आएर सम्झाउनु पर्छ। म भारतवर्षमा नै आउँछु। जो पूज्य थिए उनीहरू नै पुजारी बन्छन्। म त पूज्य र पुजारी बन्दिन। बाबाले के भन्नुहुन्छ? म न पूज्य बन्छु न म पुजारी बन्छु। बन्ने को त हामी बच्चाहरू हो। हामी नै पूज्य बन्छौँ र हामी नै पुजारी बन्छौँ। बाबा भन्नुहुन्छ, यो त धुन लगाउनु पर्छ। बाबा बाबा भन्ने धुन के गर? लगाऊ। सधैँ जसलाई पनि ज्ञान सुनाउँदाखेरि के भन्ने? आज बाबाले यस्तो भन्नुभयो, हैन? आज बाबाले यस्तो भन्नुभयो भन्दै बाबा बाबाको धुन के गर? लगाऊ भनेर बाबाले भन्नुहुन्छ। जब तिमीले यसरी भाषण गर्छौ, जब यस्तो मैले सुन्छु, तब कुरा भनेका छौ, हैन? कमिलाबाट माकुराले जाल कति छिटो बुन्छ। रातारात उसले कति छिटो के गर्छ? जाल बुनेर तयार गर्छ नि। त्यस कारणले बाबाले अब कमिलाको चालबाट के भन? माकुरा जस्तो भन। त्यस्तो बन्नको लागि तिमीले मलाई के गर्नुपर्छ? बारम्बार याद गर्नुपर्छ भनेर बाबाले भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पढाउँछु, तिमीले केवल म एकलाई याद गर। यस रथद्वारा तिमीलाई भन्छु, केवल मलाई याद गर। रथलाई कहाँ याद गर्नु छ र? बाबाले यस्तो भन्नुहुन्छ। बाबाले यो सम्झाउनुहुन्छ, यसरी तिमीले भन, फेरि हेर तिम्रो कति प्रभाव निस्किन्छ। कसैलाई पनि ज्ञान सुनाउँदाखेरि बाबाले यस्तो भन्नुहुन्छ, बाबाले यस्तो भन्नुभएको छ, बाबाले यो सिकाउनु भएको छ भनेर बाबा बाबा शब्द निकालेर भन, त उसलाई के लाग्छ? तीर लाग्छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, देह सहित सबै सम्बन्धहरूबाट बुद्धिको योग तोड। आफ्नो देह पनि छुट्छ अनि बाँकी रहन्छ आत्मा। यो शरीर छुटेपछि हाम्रो रहन्छ के त? आत्मा। हाम्रो शरीरको कुनै कसैसँग पनि सम्बन्ध रहँदैन। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। कतिले भन्छन्, अहम ब्रह्मसि, मायाको हामी मालिक हौँ। बाबा भन्नुहुन्छ, तिमीले यो पनि जान्दैनौ माया केलाई भनिन्छ र सम्पत्ति केलाई भनिन्छ। तिमीले धनलाई माया भनिदिन्छौ। यसरी तिमीले सम्झाउन। धेरै राम्रा बच्चाहरूले मुरली पनि पढ्दैनन्, बाबालाई याद पनि गर्दैनन्। जो राम्रा बच्चाहरू छन् उनीहरूले मुरली पनि पढ्दैनन्, बाबाको याद पनि गर्दैनन् भने तिमी राम्रा भयो कि के भयो? हजुर भन्नुहोस्। अब बाबाको याद पनि छैन, मुरली पनि छैन भनेपछि हामी राम्रो भयो कि नराम्रो भयो त? नराम्रो भयो नि। त्यस कारणले बाबाले भन्नुहुन्छ, अब मेरो याद गर, मुरली पढ, तब बल्ल तिमी के भन्छौ? राम्रो बन्छौ भन्नुहुन्छ। याद गर्दैनन् भने तीर लाग्दैन, किनकि यादको बल मिल्दैन।
बल मिल्छ यादबाट, जुन योग बलले तिमी विश्वको मालिक बन्छौ। बच्चाहरूले हरेक कुरामा बाबाको नाम लिइरह्यो भने कहिले कसले के भन्न कसैले केही भन्न सक्दैन। सर्वका भगवान बाबा हुनुहुन्छ, भगवान हुन्, एक बाबा नै हुनुहुन्छ, सबै त भगवान होइन। त्यस कारणले हामीले कसैलाई पनि सम्झाउँदा बाबा बाबा भनेर के गर सम्झाऊ भनेर भन्नुहुन्छ। भन्छन् हामी फलानो सन्यासीका, अब ती सन्यासी तिमी गृहस्थी हौ भने तिमी अनुयायी कसरी भयो। गाउँछन् पनि झुठो माया झुठो काया झुठो सब संसार। यो सारा संसारै के छ, झुठा नै झुठा छ। त्यस कारणले बाबाले भन्नुहुन्छ माया पनि झुठो छ, काया भनेको यो शरीर पनि झुठो छ, र संसारमा आज हामीले जति पनि चिजहरू देखेका छौँ ती सबै के छ त, झुठा। सच्चा त एक बाबा नै हुनुहुन्छ, उहाँ जबसम्म आउनुहुन्न हामी सच्चा बन्न सक्दैनौँ। बाबा नै आएर हामीलाई के गर्नुहुन्छ, सच्चा बनाउनुहुन्छ। मुक्ति जीवन मुक्ति दाता एक हुनुहुन्छ, बाँकी कसैले मुक्ति जीवन मुक्ति दिन सक्छ त, सक्दैन। त्यस कारणले बाबाले भन्नुहुन्छ सबैलाई मुक्ति जीवन मुक्ति दिनेवाला म एक हो भन्नुहुन्छ, ताकि हामी उनका बनौँ। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा थियो, अब सावधान। बाबाले यस्तो भन्नुहुन्छ, यति भन्नाले तिमी छोड्छौ। तिम्रो कुरामा कसैले वाद विवाद स्थित बाबा भन्नु छ केवल होइन। कसैलाई ज्ञान सुनाउँदा के भन, शिव अलग्गै होइन, शिव भन होइन, त्रिमूर्ति शिव बाबा भन भनेर बाबाले भन्नुहुन्छ। अलग्गै भन्यो भने फेरि बुझ्दैनन् भन्नुहुन्छ। त्रिमूर्तिलाई रच्यो, ब्रह्माद्वारा स्थापना कसले गराउँछ, के ब्रह्मा रचयिता हुन्। यसरी नसासँग बोल तब काम गर्न सक्छौ, नत्र त देह अभिमानमा रहेर भाषण गर्छौ। देह अभिमानमा रहेर भाषण गर्यो भने तीर लाग्छ त, लाग्दैन। त्यस कारणले बाबाले बारम्बार के गर, मेरो याद गर भन्नुहुन्छ। हुन्छ यो अनेक धर्महरूको कल्पवृक्ष हो, सबैभन्दा पहिला हुन्छ देवी देवता धर्म। अब त्यो देवता धर्म कहाँ गयो, अहिले त्यो देवता धर्म छ त छैन, सबै लोप भएर खतम भएको छ। लाखौँ वर्ष भनिदिन्छन्, यो त 5000 वर्षको कुरा हो। तिमीले मन्दिर पनि उनीहरूको बनाइरहन्छौ। देखाउँछन् पाण्डव र कौरवको लडाई भयो, पाण्डव र अहिले बाबाले आएर बल्ल हामीलाई के भनिदिनु भएको छ, पाण्डव र कौरवको बारेमा बताउनु भएको छ। आखिरमा पाण्डव र कौरव भनेको को रहेछ त, पाण्डव को रहेछ त, हामी बाबाको बच्चा। कौरव भनेको को रहेछ त, कौरव भनेको को रहेछ त, हामीभित्र भएका विकारहरू, हामीभित्र भएका नराम्रा चिजहरू नै के हुन् त, कौरव हुन्। अब तिनलाई हामीले के गर्नु छ, निकालेर खतम गर्नु छ। पाण्डव फेरि के भयो, मैले कसरी हिंसा गर्न सक्छु, मैले त तिमीलाई अहिंसक वैष्णव बनाउँछु। बाबाले आएर अहिले हामीलाई के गर्नुभएको छ, अहिंसक वैष्णव बनाउनुहुन्छ। वैष्णवले त अरूले छोएको पानी पनि खाँदैन, खान्छन् त होइन। मैले कति ठाउँमा देखेको छु, वैष्णव धर्मावलम्बीहरूले एकदमै कट्टर वैष्णवहरूले के गर्दो रहेछ भन्दा, आफ्नो परिवारले छोएको धाराको पानी पनि नखाएर एउटा घरमा 2टा धारा, ह्यान्डपम्प जस्तो मधेसमा त ह्यान्डपम्प हुन्छ नि, त्यो ह्यान्डपम्प एउटा घरमा 2टा। अनि मलाई त थाहा थिएन किन 2टा ह्यान्डपम्प राखेको रहेछ भनेर गएर सोधेको त, हामी 2टा अब श्रीमान श्रीमतीले वैष्णव लगाएको होइन, अब ठाडो टिका लगाउने, अनि बच्चाहरूले त लिएको छैन। त्यस कारण त्यो धारा बच्चाहरूले छोएको भएर अर्को धारा नछोइकन पानी पिउनु भनेर उहाँहरूले भन्नुभयो। भनेपछि बाबाले अहिले आएर हामीलाई सच्चा वैष्णवको अर्थ बताउनु भएको छ। वास्तवमा जसले काम विकारमाथि
5 विकारमाथि विजय प्राप्त गर्न सक्छ उसलाई नै बाबाले के भन्नुभएको छ सच्चा वैष्णव भनेर भन्नुहुन्छ। काम कटारी नचलाउने यसलाई नै वैष्णव भनिन्छ। त्यो हो विष्णुको वंशावली। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं मर्निङ रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि आज बाबाले मुख्य सारमा भन्नुभएको छ। पहिला पोइन्ट, सेवामा सफलता प्राप्त गर्नको लागि अहङ्कारलाई छोडेर हरेक कुरामा बाबाको नाम लिनु छ। हरेक कुरामा बाबाको नाम लिनु छ। या सेवा गर्नु छ। रहेर सेवा गर्नु छ। परचिन्तनमा आफ्नो समय खेर फाल्नु छैन। सेवा गर्नु छ। परचिन्तनमा आफ्नो समय खेर फाल्नु छैन। दूसरा पॉइंट, सच्चा सच्चा वैष्णव बन्नु छ। सच्चा सच्चा वैष्णव बन्नु छ। कुनै पनि हिंसा गर्नु छैन। कुनै पनि हिंसा गर्नु छैन। देह सहित सबै सम्बन्धहरूबाट बुद्धि योग तोडिदिनु छ। बुद्धि योग तोडिदिनु छ। बाबाले कुनै पनि कुरालाई याद नगर, देह सहित देहको सबै बन्धनहरूलाई के गर, सम्बन्धहरूलाई के गर, बुद्धिबाट अब भुल। कसैलाई पनि तिमीले बुद्धिले याद नगर भनेर बाबाले वरदान छ। कार्यमा सदा बिजी रहने, विश्व कल्याणको कार्यमा सदा बिजी रहने, विश्वको आधार मूर्त भव। विश्व कल्याणको कार्यमा सदा बिजी रहने, विश्वको आधार मूर्त भव।
आजको वरदानमा बाबाले भन्नुभएको थियो, विश्व कल्याणको कार्यमा सदा बिजी रहने विश्वको आधार मूर्त भव। यहाँ बाबाले भन्नुहुन्छ विश्वको आधार र उद्धार भनेको तिमीले नै गर्नु छ। तिमी आफू बनेर सबैलाई के गर, आधार मूर्त बन र सबैको उद्धार गर भन्नुहुन्छ। स्पष्टीकरण छ, विश्व कल्याणकारी बच्चाहरू स्वप्नमा पनि स्वतन्त्र रहन सक्दैनन्। विश्व कल्याणकारी बच्चाहरू स्वप्नमा पनि स्वतन्त्र रहन सक्दैनन्। जो दिन रात सेवामा बिजी रहन्छन्, उनीहरूले स्वप्नमा पनि नयाँ नयाँ कुरा, योजना र तरिका देखिरहन्छन्। नयाँ नयाँ कुरा, सेवाको योजना र तरिका देखिरहन्छन्। उनीहरू सेवामा व्यस्त हुनाले आफ्नो पुरुषार्थको व्यर्थबाट र अरूको व्यर्थबाट पनि बचिरहन्छन्। आफ्नो पुरुषार्थको व्यर्थबाट र अरूको व्यर्थबाट पनि बचिरहन्छन्। उनको सामुन्ने बेहद विश्वका आत्माहरू सदा इमर्ज रहन्छन्। उनमा
अलिकति पनि उनमा ढिला सुस्ती आउन सक्दैन। अलिकति पनि ढिला सुस्ती आउन सक्दैन। यस्ता सेवाधारी बच्चाहरूलाई आधार मूर्त बन्ने वरदान मिल्छ। आधार मूर्त बन्ने वरदान मिल्छ। बाबाले आज हामीलाई स्पष्टीकरणमा भन्नुभयो। फेरि एकचोटि सुन्नु। विश्व कल्याणकारी बच्चाहरू स्वप्नमा पनि स्वतन्त्र रहन सक्दैनन्। जो विश्वको कल्याणको स्टेजमा आउनेवाला बच्चाहरू छन्, उनी सपनामा पनि के आउँछ, उसलाई सेवाको ख्याल आउँछ, सेवाको चिन्तन आउँछ, सेवाको योजनाहरू आउँछ, सेवाको तरिकाहरू आउँछ भनेर बाबाले भन्नुहुन्छ। ऊ कहिले खाली रहन सक्दैन। जो दिन रात सेवामा बिजी रहन्छ उनीहरूको स्वप्नमा पनि नयाँ नयाँ कुरा, योजना, सेवाको योजना र तरिका देखिरहन्छन्। उनीहरू सेवामा व्यस्त हुनाले आफ्नो पुरुषार्थको व्यर्थबाट र अरूको व्यर्थबाट पनि बचिरहन्छन्। उनीहरूलाई आफ्नो पनि नराम्रो सोच्ने, नराम्रो गर्ने समय मिल्दैन र अरूको पनि हेर्ने उनीहरूलाई समय मिल्दैन भनेर बाबाले भन्नुहुन्छ। उनको सामुन्ने बेहद विश्वका आत्माहरू सदा इमर्ज रहन्छन्। उनमा अलिकति पनि ढिला सुस्ती आउन सक्दैन। सदा सेवाधारी बच्चाहरूलाई आधार मूर्त बन्ने वरदान मिल्छ। स्लोगन छ, सङ्गम युगको एक एक सेकेन्ड वर्षों समान छ। सङ्गम युगको एक एक सेकेन्ड वर्षों समान छ। सङ्गम युगको एक एक सेकेन्ड वर्षों समान छ। त्यसैले ढिला सुस्तीमा समय नगुमाऊ। त्यसैले ढिला सुस्तीमा समय नगुमाऊ। बाबाले सङ्गम युगको एक एक सेकेन्डको कति धेरै महत्त्व छ। त्यस कारणले ढिला सुस्ती अलबेलापन गरेर तिमीले आफ्नो समयलाई खेर नफाल र कुनै पनि व्यर्थ कुरामा आफ्नो समयलाई खेर नफाल भनेर बाबाले भन्नुभएको छ। आज बाबाले मुरलीमा के भन्नुभयो त? ज्ञान सुनाउँदा भाषण गर्दा के गर? बाबा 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 भन्नुहुन्छ होइन? अरू के भन्नुहुन्छ? अरू के भन्नुभएको छ बाबाले? अरू के भन्नुभयो बाबाले आज? दिनभरिको लागि के भन्नुभयो बाबाले आज? 84 जन्मको विक्रमलाई तिमीले बाबा याद गरेर खत्तम गर भन्नुभएको छ हैन? अच्छा, आज बाबाको मुरलीको मुख्य सार थियो, मिठे बच्चे तिमीले कसैलाई सम्झाउँदा या भाषण गर्दा बाबा बाबा भनेर सम्झाऊ, बाबाको महिमा गर, तब तीर लाग्छ। बाबाको के गर? बाबा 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 भनेर सम्झाऊ, बाबाको यादमा रहेर सम्झाऊ, तब तीर लाग्छ भनेर बाबाले भन्नुभएको छ। ओम शान्ति।